जयनगरबाट खुलेर कुर्थातिरको लागि चाहिँ आउँथ्यो र जनकपुरतिरबाट 11:05 पहिलो ट्रेन हुने गर्दथ्यो। त्यस सन्दर्भमा आम सर्वसाधारणको र यात्रु महानुभावहरूको एउटा गुनासो थियो, हामी जयनगर विभिन्न प्रयोजनले जान्छौँ, त्यहाँ पर्याप्त समय उपलब्ध हुँदैन, 2 घन्टाको समय मात्रै उपलब्ध हुन्छ, यसले चाहिँ हामीलाई अप्ठ्यारो भइरहेको छ भन्ने खालको चाहिँ गुनासो नियमित रूपमा आइरहेको थियो, निरन्तर आइरहेको थियो। त्यो गुनासोलाई सम्बोधन गर्दै बिहानको सिफ्टमा पहिलो ट्रेन 7:15 कुर्थाबाट खुलेर 7:30 जनकपुरबाट खुल्ने गरी हामीले व्यवस्थापन गरेका छौँ र त्यसको प्रारम्भ त्यसको सुरुवात आजबाट कुर्थाबाट औपचारिक रूपमा गरिरहेका छौँ। त्यसै सन्दर्भमा आजको दिनलाई हामीले एउटा महत्त्वपूर्ण दिनको रूपमा पनि बुझेका छौँ, किनभने यो विगतमा पनि रेल सेवा सञ्चालनमा थियो, यद्यपि यसरी चाहिँ कुर्थाबाटै पहिलो ट्रेन खुल्ने भनेको यो इतिहासमै पहिलो पटक हो। कुर्थालाई आजको दिनमा हामीले पश्चिमतिरको एउटा महत्त्वपूर्ण स्टेसनको रूपमा चाहिँ वर्गीकरण गरेर यो ठाउँमा हामीले राखे। अब चाहिँ ट्रेन पनि राति पार्किङमा यहीँ बस्नेछ र यहाँबाट चाहिँ सहज रूपले चाहिँ जनकपुर कुर्था खण्डका चाहिँ आम सर्वसाधारण र यात्रु महानुभावहरूले सुविधा लिनुहुनेछ भन्ने अपेक्षा राखेको छु।